नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संघीय संसदले बिहीबार पहिलो पटक नयाँ अभ्यास गरेको छ। सरकारको काम कारबाही तथा विभिन्न विषयमा सांसदहरूले सिधै प्रधानमन्त्रीलाई प्रश्न सोध्ने र प्रधानमन्त्रीले जवाफ दिने अभ्यासको सुरुवात भएको छ। हरेक महिना प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर गर्ने निर्णय अनुसार पहिलो श्रृङ्खला सम्पन्न भएको हो। सरकारलाई जवाफदेही बनाउन भन्दै संसदले गरेको यो पहिलो अभ्यास कति प्रभावकारी भयो वा भएन, समीक्षाको पाटो बाँकिनेछ। सांसदहरूले सिधै प्रश्न सोध्ने र प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम भए पनि प्रश्नोत्तरका लागि सांसदहरूको प्रश्न अघिल्लो दिन नै संघीय संसद सचिवालयमा टिपाइएको थियो। पूर्व प्रश्नावली तयार नगर्दा तथ्याङ्कहरू मिथ्याङ्क हुन सक्ने भएकै कारण उत्तरको तयारी गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समय पाएका थिए। तर पहिले नै टिपाएको प्रश्नको भान नहुने गरी प्रश्नोत्तर गराइएको थियो। एमाले प्रमुख सचेतक पदम गिरीले सोधेको प्रश्नबाट झस्किँदै प्रचण्ड आफैले पूर्व तयारी गरिएको प्रश्नावलीको खुलासा गरेका थिए। एउटा विषयमा निबन्ध घोकेर अर्कै पर्न आएको तर्क गर्दै प्रधानमन्त्री प्रचण्डले नै सो खुलासा गरेका हुन्। यद्यपि प्रश्नोत्तर कार्यक्रममा प्रचण्डले यो खुलासा गरेका मात्र होइनन्, एक दिन अगाडि नै संसदको प्रश्नपत्र बाहिरिएको भन्दै अन्य सांसदहरूले नै व्यङ्ग्य गरेका थिए। सांसदहरूले जे जस्तो व्यङ्ग्य गरेको भए पनि पहिलो पटक सरकारको काममा कार्यपालिका र व्यवस्थापिकाको सवाल जवाफले आम नागरिकलाई पनि जोडेको छ। पहिलो दिन 2 घण्टा ढिला गरी सुरु गरिएको प्रश्नोत्तर आगामी दिनमा समयमै र कतैबाट आलोचना नहुने गरी होस्। जे जस्तो भए पनि यस्तो किसिमको नयाँ अभ्यासको सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड सांसदका प्रश्नहरूको कठघरामा। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको पहिलो दिनै प्रतिनिधि सभाको नियम निलम्बन, कर्मकाण्डी जवाफ दिएको भन्दै एमाले सांसदहरू असन्तुष्ट। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान जारी। प्रकरणमा मुछिनेहरू दिनहुँ बढ्दै। मुस्लिम नेता मिया र भुटानी शरणार्थी नेता रिजाल समातिए। भ्रष्टाचारीलाई नछोड्न सडकमा खबरदारी कायमै। क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहर भए आफू जेल जान तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। लडाकुलाई दिएको पैसामा भ्रष्टाचार अस्वीकार। कपोकल्पित र राजनीतिक पूर्वाग्रहीले प्रेरित भएको दाबी। कोशी प्रदेशमा सत्ता गिजलो कायमै। मध्यावधि निर्वाचनमा धकेल्ने गरी कङ्ग्रेस संसदीय दलको निर्णय। माओवादी र जसपालाई सरकार छोड्न कङ्ग्रेसले पत्र पठाउँदै मध्यावधि निर्वाचनको सम्भावना उच्च। र सिद्धवार मैया भारतको कर्नाटक राज्यको नयाँ मुख्यमन्त्री बन्ने निश्चित। सिद्धवार मैयालाई मुख्यमन्त्री बनाउन भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गे र पूर्व अध्यक्ष राहुल गान्धी बीच सहमति। हामी निरन्तर न्यूजमा छौं। बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सांसदहरूको प्रश्नले घेरिए। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सेगमेन्टको पहिलो दिन नै प्रचण्डमाथि प्रश्नै प्रश्न थुप्रिएका थिए। त्यसैले नै जवाफमा उत्रिए प्रचण्ड। एक रिपोर्ट। सबै सरकारी विद्यालयमा गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रदान गरी स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्न हालको शिक्षा नीतिमा केही गुणात्मक सुधार गर्ने सरकारको धारणा रहेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू बृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ र प्रयत्नशील छ। आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि। त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ।
हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुन सक्छ। तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन्। फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो। त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई, अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ, सदन बाहिर पनि छ। त्यसकारण यो विषयमा छलफल चलेको छ। माननीय सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने 1 महिनाभित्रै यसको टुङ्गो लाग्छ। जुनसुकै तह र तबकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नु भएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। किसानहरूलाई समयमा नै मल र बिउ उपलब्ध गराउन रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्बन्धमा गम्भीर ढङ्गले अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु। विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता भने हामीलाई छैन। सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु। सांसदसँग यसरी प्रत्यक्ष सवाल जवाब गर्ने प्रचण्ड पहिलो प्रधानमन्त्री हुन्। उनको यस अभियानले जनताका समस्या प्रत्यक्ष रूपमा सरकार प्रमुखसँग पुग्ने र सांसदहरूले पनि आफ्नो क्षेत्रका जनताका लागि आवाज उठाउँदै जवाब पनि सजिलै पाउने मौका पाएका छन्। जनताको सहज पहुँचका लागि सरकारको यस कदमको प्रशंसा नै भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार संसदमा सांसदहरूसँग सवाल जवाफ गरेका छन्। प्रधानमन्त्रीले संसदमा यसरी सांसदहरूसँग प्रश्नोत्तर गरेको यो पहिलो पटक हो। संसदमा हरेक महिना सांसदहरूको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने निर्णयसँगै प्रचण्डले पहिलो सवाल जवाफ गरेका हुन्। तर प्रधानमन्त्री प्रचण्डले सांसदहरूलाई दिएको जवाफसँग भने विपक्षी दलका सांसदहरू सन्तुष्ट हुन सकेका छैनन्।
एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा बिहिबार पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम थियो। त्यसका लागि सांसदहरूको प्रश्नहरूको संकलन संसद सचिवालयले अघिल्लो दिन नै गरियो। सोही अनुसार 15वटा प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने कार्यसूची तयार थियो। सांसदहरूले प्रश्न सोध्ने र प्रधानमन्त्रीले जवाफ दिने भन्दै बैठक 11 बजे बोलाइयो। प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रम भएकोले सांसदहरूलाई मात्र होइन, आम नागरिक पनि निकै चासोका साथ संसदको प्रत्यक्ष प्रसारणको पर्खाइमा थिए। सांसदहरू समयमै संसद भवन छिरिसकेका थिए, तर प्रधानमन्त्री प्रचण्ड समयमा नै उपस्थित नभएका कारण बैठक बस्न सकेन। तर त्यसको सूचना पनि संसद सचिवालयले दिएन। 2 घण्टा ढिला गरी बैठक सुरु भयो। बैठकमा टिपाएको नाम अनुसार नै सांसदहरूले प्रश्न सोध्ने पालो पाए। प्रधानमन्त्रीले जवाफ पनि दिँदै गए, तर सांसदहरूले सोधेको सबै प्रश्नको जवाफ भने प्रधानमन्त्रीले दिएनन्। केही जवाफ गोलमट्टोल थियो। त्यसैले प्रधानमन्त्रीले गम्भीरताका साथ जवाफ नदिएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बताए। मैले प्रश्न उत्तरको सवालमा जुन गम्भीरताका साथ, जुन महत्त्वका साथ जसरी माननीयहरू प्रश्नहरू उठाउनु भयो, सामान्य प्रधानमन्त्रीज्यूबाट त्यही हिसाबले प्रश्नको उत्तर आएन। एउटा औपचारिकता पुरा गर्ने हिसाबले मात्र प्रश्नको उत्तरहरू दिने काम चाहिँ भएको छ। त्यस्तै एमाले सांसद योगेश कुमार भट्टराईले संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर जीवन्त नभएको टिप्पणी गरेका छन्। प्रश्न पहिले नै सोध्ने र तयारीका साथ उत्तर ल्याएर प्रश्नोत्तर गर्दा जीवन्त नभएको भन्दै प्रश्नोत्तर केवल कर्मकाण्डी मात्रै भएको भट्टराईले टिप्पणी गरेका छन्। यो संसदको प्रश्नोत्तर कार्यक्रम नै जीवन्त छैन। पहिलो अब प्रश्न पहिले सोध्यो अनि उत्तर चाहिँ ल्यायो, त्यसरी त्यो जीवन्त हुँदैन। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्रीलाई आफूले पहिलो नम्बरमा प्रश्न दर्ता गराएको भए पनि पछाडि पालो दिइएको भन्दै असन्तुष्टि जनाए। स्वतन्त्र र साना पार्टीहरूलाई बोल्न नदिने गरिएको उनको गुनासो छ। ठुला पार्टी जहिले पनि हे भने कि स्वतन्त्रता बोल्न नदिने, साना पार्टीलाई बोल्न नदिने, आफूलाई नै सांसद पार्लिमेन्ट भवन ठान्ने ठुला पार्टीहरू, त्यसको विरुद्धमा कि संसदमा विचारको प्रतिनिधित्व हुने। काङ्ग्रेसको 4 जना किन बोल्नु पर्यो, एमालेको 3 जना किन बोल्नु पर्यो? एकजना बोले पनि त कहाँ एमालेको विचारको प्रतिनिधित्व। तर सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर जीवन्त भएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीले लेखेर ल्याएको कुरालाई मात्रै नराखी बिहिबार बिहानसम्मका घटनाक्रमहरूलाई समेटेर कँदिलो ढङ्गले प्रश्नको उत्तर दिएको उनले बताए। प्रश्न उत्तरलाई नियमित र प्रभावकारी बनाउनु पर्ने सापकोटाको भनाइ छ। पहिलो त सुरुवात भयो, त्यो नै महत्त्वपूर्ण कुरा हो। हुन त अघिल्लो पटक नि एकपटक सुरु भएर यो त्यतिकै स्थगित जस्तो रोकिएको जस्तो भएको रहेछ। पहिलो त जीवन्त जस्तो नै भयो। अरू मान्यजीहरूलाई कस्तो लाग्यो त्यो त मलाई धेरै कुरा थाहा हुने कुरा भएन। पहिलो पटक सांसद र प्रधानमन्त्री बीच प्रश्नोत्तर भएको छ। पहिलो पटक गरिएको अभ्यास भए पनि यो सकारात्मक नै मान्नुपर्छ। पहिलो पटक गरिएको यस्तो कार्यको त्रुटि सच्याउँदै आगामी दिनमा अझै परिष्कृत ढङ्गले प्रश्नोत्तर गर्नेतर्फ सत्तापक्ष वा विपक्षी सबै सांसदहरूको सुझाव आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको समय अब 2 दिन मात्रै बाँकी छ। अनुसन्धान नसकिएपछि अदालतले बुधबार थप 3 दिनको समय दिएको थियो। उपप्रधानमन्त्री, पूर्व गृहमन्त्रीदेखि बहालवाला सचिव समेत पक्राउ परेको यो प्रकरणको अनुसन्धान जारी रहँदा अन्य अभियुक्तहरू पनि पक्राउ गर्ने क्रम जारी छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान गरी प्रहरीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने समय अब 2 दिन मात्रै बाँकी छ। अनुसन्धान नसकिएपछि जिल्ला अदालत काठमाडौँले बुधबार थप 3 दिनको समय दिएको थियो। प्रहरी अनुसन्धान जारी रहँदा बिहिबार पुनः थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार मुस्लिम नेता नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थी नेता टेक राज रिजाललाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले खोजी तीव्र पारेपछि फरार रहेका मुस्लिम नेता मिया सिंहदरबार परिसरबाटै पक्राउ परेका हुन्। मियाले प्रयोग गर्दै आएको हज समितिको गाडी नक्कली शरणार्थी बनाउने क्रममा गिरोहले प्रयोग गर्दै आएको प्रहरीको भनाइ छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 2077 माघ 27 मा मियालाई हज समितिको अध्यक्ष नियुक्त गरेका थिए। थापापछि कांग्रेस नेतृत्वको सरकारमा गृहमन्त्री भएका बालकृष्ण खाडले मियाको समय थप 2 वर्ष थप गरेका थिए। भुटानी शरणार्थीको अधिकारको विषयमा पैरवी गर्दै आएका रिजाललाई अभियुक्तको बयानका आधारमा पक्राउ गरिएको हो। मिया र रिजाल पक्राउ परेसँगै नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। पछिल्लो पटक कांग्रेस पूर्व सभासद आङटाबा शेर्पाले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। नक्कली शरणार्थी प्रकरणमा शक्तिशाली नेताहरू समेतको संलग्नता देखिएपछि घटनालाई सामसुम पार्न सक्ने आशंका आम नागरिकमा भइरहँदा बिहिबार संसद बैठकमा सांसदहरूले पनि प्रश्न गरेपछि
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रकरणमा कुनै पनि हस्तक्षेप नहुने भन्दै आश्वस्त पारेका छन्। जुनसुकै तह र तबकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नु भएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने मुख्य योजनाकारमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई रहेको प्रहरीले निष्कर्ष निकालेको छ। अहिलेसम्म 16 जना पक्राउ परिसकेको यो प्रकरणमा अन्य भिआइपी नेताहरूको पनि संलग्नता रहेको भन्दै अनुसन्धान जारी छ। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म को पक्राउ परे? टोप बहादुर रायमाझी, पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव; बालकृष्ण खाँड, नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री; नरेन्द्र केसी, बालकृष्ण खाँडका निजी सचिव; टेकनारायण पाण्डे, बहालवाला सचिव एवं पूर्व गृह सचिव; डाक्टर इन्द्रजित राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार; सन्दीप रायमाझी, एमाले सचिव टोप बहादुर रायमाझीका छोरा; रामशरण केसी, काठमाडौँ टोखा; गोविन्द चौधरी, मोरङ; सानु भण्डारी, ललितपुर महानगरपालिका 23; केशव प्रसाद दुलाल, मोरङ पथरी शनिश्चरी नगरपालिका 10; सागर राई, मोरङ पथरी शनिश्चरी नगरपालिका 10 का पूर्व वडा अध्यक्ष; टङ्क कुमार गुरुङ, पाँचथर फिदिम नगरपालिका 7; सन्देश शर्मा, दाङ; आङ टावा शेर्पा, पूर्व सभासद नेपाली कांग्रेस; शमशेर मिया, अध्यक्ष नेपाल हज कमिटी; टेकनाथ रिजाल, भुटानी शरणार्थी नेता। शरणार्थी प्रकरणमा संलग्न भएको भन्दै पक्राउ पूर्जी जारी भएका तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक थापा र इन्द्रजितका छोरा निरज अझैसम्म पनि फरार छन्। संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले राष्ट्रद्रोह विरुद्धको अपराध समेत लगाउने तयारी गरिरहेको छ। उच्च तहका राजनीतिक दलका नेताहरूको संलग्नता रहेकै कारण यो प्रकरण कसरी अघि बढ्छ भन्ने सबैको कौतूहलताको विषय बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नक्कली शरणार्थी प्रकरणबारे प्रहरी अनुसन्धान सुरु भएको पनि 2 महिना हुन लागेको छ। अनुसन्धानका क्रममा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्रीदेखि बहालपाला सचिव समेत पक्राउ परिसकेका छन्। यो प्रकरणमा अन्य ठूला नेताहरूको पनि संलग्नताको कारण आम नागरिकदेखि राजनीतिक दलका नेताहरूले कारबाही हुनेमा आशंका व्यक्त गरेका छन्। राजनीतिक दलका नेता कार्यकर्तादेखि स्वतःस्फूर्त नागरिक समाजले दिनहुँ जसो प्रदर्शन पनि गर्दै आएका छन्। एक रिपोर्ट। काठमाडौँको बसन्तपुर होस् वा माइती घर मण्डला, दिनहुँ जसो हात हातमा प्लेकार्ड बोकेका समूहहरू भेटिन्छन्। नक्कली भुटानी शरणार्थी काण्डका अपराधीहरूलाई कारबाही गर भन्ने नारा लेखिएका प्लेकार्ड बोकेर हरेक दिन जसो प्रदर्शन भइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै सत्तारूढ दलदेखि सत्तारूढ दलकै युवा विद्यार्थीहरूले पनि प्रदर्शन गरिरहेका छन् भने सदनमा पनि यो विषय तातिरहेको छ। यो काण्डका अपराधीहरूलाई कारबाही गर्न आम नागरिकले दबाव दिइरहँदा विभिन्न राजनीतिक दलहरूले पनि जस लिने होडबाजी पनि उस्तै छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले कारबाहीका लागि दबाव दिन भन्दै सडक आन्दोलन नै गर्दै आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडक आन्दोलनमा आउन आह्वान गरिरहेको छ। सरकारलाई दबाव दिन भन्दै सडकमा प्रदर्शन गरेका रासपा नेताहरूले आफूहरूकै कारण सरकारले अनुसन्धान थालेको समेत दावी गरेका छन्। बिहीबार एकीकृत समाजवादीले काठमाडौँमा प्रदर्शन गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि विरोध सभा आयोजना गर्यो। विरोध सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले नक्कली शरणार्थी प्रकरणमा ठूला दलहरूबीच सहमति नै भएको दावी गरे। भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार यो भन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? यो भन्दा दुःखदायी र यो भन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ। विदेशीहरूको समेत चासो रहेको यो प्रकरणमा अरबौंको भ्रष्टाचार मात्र नभई राष्ट्रद्रोह र राज्य विरुद्धको अपराध नै भएको अध्यक्ष लिङदेनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सांसददेखि पूर्व मन्त्रीहरू नै जोडिएपछि कारबाहीको माग गर्दै चौतर्फी दबाव बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब पालो न्युज रफ्तारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले निष्पक्ष ढङ्गले छानबिन गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उनले यो प्रकरणमा निष्पक्ष छानबिन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको बताए। सोही अनुसार प्रहरी प्रशासनले पनि अनुसन्धान अगाडि बढाइरहेको जानकारी दिए। नेपाल प्रहरीको व्यावसायिक र निष्पक्ष अनुसन्धानमा कुनै हस्तक्षेप नगरिने र गर्न नदिइने उनले प्रतिबद्धता जनाए। नक्कली शरणार्थी प्रकरण सबैभन्दा बढी चर्चामा रहेको संवेदनशील विषय भएको र अन्तर्राष्ट्रियकरण समेत भइसकेको उनले बताए। प्रमाणका आधारमा दोषी देखिएका कसैलाई बाँकी नराख्ने भन्दै उनले भिआइपीहरू पनि पक्राउ परिरहेको बताएका छन्। शरणार्थी प्रकरणलाई लिएर शीर्ष नेताहरूबीच छलफल बाक्लिएको हुँदा शीर्ष नेतृत्व तहबाट सामसुम पार्ने आशंका आम नागरिकले पनि गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहर भए आफू जेल जान तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूसँगको सवाल जवाफका क्रममा प्रचण्डले माओवादी लडाकुलाई दिएको पैसामा भ्रष्टाचार भयो भन्ने कुरा आरोप मात्रै भएको बताएका थिए। तत्कालीन माओवादी लडाकुको भ्रष्टाचारको कुरा कपोकल्पित र राजनीतिक पूर्वाग्रहीले प्रेरित भएको उनको दावी थियो। त्यतिबेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अर्थमन्त्रीमा रामशरण महत रहेको उल्लेख गर्दै उनले क्यान्टोनमेन्टमा राखिएपछिको सबै हिसाब किताब रुजु भइसकेको पनि स्पष्ट पारेका छन्। क्यान्टोनमेन्टको भौतिक पूर्वाधारको जिम्मा कसले लिएको भन्ने कुरा पनि रेकर्डमै रहेको उल्लेख गर्दै विषयलाई पटक पटक राजनीतिक पूर्वाग्रहीकै रूपमा उठाउने गरिएको प्रचण्डले दावी गरे। 2048 सालपछि सबै भ्रष्टाचारको छानबिन गर्न आफू तयार रहेको पनि उनले उल्लेख गरे। सरकारले नीति तथा कार्यक्रममा रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई प्राथमिकता दिने भएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रचण्डले विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेको बताए। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी लगानीलाई संरक्षण गरी आर्थिक भार कम गर्नेतर्फ सरकार रहेको भन्दै वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिने उनले उल्लेख गरे। 2072 सालको भूकम्प, कोभिड-19 को प्रभाव तथा अन्तर्राष्ट्रिय मन्दी लगायतका कारणबाट देशको अर्थतन्त्रमा ह्रास आएको पनि उनले स्पष्ट गरे। तरलताको सङ्कुचन र घट्दो दरमा राजस्व परिचालन भएको तथा पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको उनले बताए। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चमा नियन्त्रण गरिएको पनि उनको दावी छ। प्रधानमन्त्री प्रचण्डले 2072 सालको टिकापुर घटनाको सम्बन्धमा छानबिन गर्न बनेको पूर्व प्रधान न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न सरकार तत्पर रहेको बताएका छन्। संघीय संसदमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उनले आफू पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्नेमै रहेको बताए। तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल भइरहँदा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जवाफ उनले दिए। प्रचण्डले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा थरुहट र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गर्नका लागि लाल आयोग गठन भएको स्मरण गरे। अहिले पनि अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर खुला गरेपछि प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने आफ्नो मान्यता रहेको उनको भनाइ थियो। सर्वोच्चको फैसलापछि रेशम चौधरीलाई कसरी छुटाउने भन्ने बारेमा छलफल गरेर एउटा निर्णयमा पुगिने पनि उनले बताए। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमको पहिलो दिन नै प्रतिनिधि सभा नियमावलीको नियम निलम्बन भएको छ। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा 15 जना सांसदले मात्र प्रश्न सोध्न पाउने व्यवस्था छ। तर पहिलो दिन बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्न 15 जना भन्दा बढी सांसदले सभामुख देवराज घिमिरे समक्ष प्रश्न पठाए। यसरी नियमावलीमा तोकेको भन्दा बढी प्रश्न आएपछि प्रतिनिधि सभाले पहिले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर सम्बन्धी नियमावलीको व्यवस्था निलम्बन गर्नु पर्यो। बैठक सुरु हुने बित्तिकै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नियम निलम्बनको प्रस्ताव गरेका थिए, जसलाई नेकपा एमालेका सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले समर्थन गरे। अनि 15 जना भन्दा बढी सांसदले प्रश्न सोध्न पाउने गरी नियम निलम्बनको प्रस्ताव सभाले सर्वसम्मत रूपमा स्वीकृत गर्यो। तर यो निलम्बन बिहिबारको बैठकमा मात्र लागू हुनेछ।
सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम शुक्रबार प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा सभामुख देवराज घिमिरेले सो बेहोराको पत्र पढेर सुनाउँदै शुक्रबार दिउँसो 3:45 बजे सम्पूर्ण सदस्यहरूलाई निर्धारण गरिएका पोसाकमा उपस्थित भएर आसन ग्रहण गरिसक्न निर्देशन दिए। प्रतिनिधि सभाको बिहीबारको बैठकमा नेपाल सरकारको वार्षिक प्रतिवेदन 2078-79 पेश भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन्। प्रहरीले उनलाई बिहीबार दिउँसो सिंहदरबारबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीका अनुसार नक्कली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग अध्यक्ष मियाको संलग्नता देखिएपछि पक्राउ गरिएको हो। कार्कीका अनुसार शरणार्थीका नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराएको गृह मन्त्रालयको गाडी अध्यक्ष मियाले उपलब्ध गराएका थिए। भुटानी शरणार्थी प्रकरणमा उक्त समितिको गाडी प्रयोग भएको खुलासा भएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयको स्वामित्वमा रहेको BAB 1405 नम्बरको निसान पेट्रोल जीप प्रहरीले बरामद गरेको छ। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो तोड्न सरकार निरन्तर लागि परेको बताएका छन्। नेकपा माओवादी केन्द्र निकट प्रवास समन्वय समितिका सदस्य तथा प्रवासमा कार्यरत नेपाली बुद्धिजीवीसँग बिहीबार भएको भेटमा उनले भ्रष्टाचारको जालो भताभुङ्ग पार्न आफू निरन्तर लागि परेको र यसमा नेपाली डायस्पोराको पनि साथ चाहिएको बताए। उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारको अन्त्य नगरी आर्थिक समृद्धि र देश विकास गर्ने कुरा सम्भव नरहेको उल्लेख गर्दै भ्रष्टाचार र अनियमिततामा संलग्न जोसुकै भए पनि सरकारले नछाड्ने दृढता समेत व्यक्त गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष नपरुन् भन्नेमा सरकार सचेत रहेको उनको भनाइ छ। छानबिनलाई निष्कर्षमा पुर्याउन आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बलियो साथ दिएको समेत उनले बताए। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने गिरोहमाथि छानबिन गरी कारबाही गर्न माग गर्दै नेकपा एकीकृत समाजवादी प्रदर्शनमा उत्रिएको छ। बिहीबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूमाथि कडा कारबाही गर्न माग गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोप बहादुर रायमाझी लगायतलाई प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ। यस प्रकरणमा अन्य ठूला नेताहरूको समेत संलग्नता हुन सक्ने आशंका गरिएको छ। जनस्तरबाट समेत दिनहुँ सरकारलाई खबरदारीका लागि प्रदर्शन हुँदै आएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर उडान हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आगामी असारको पहिलो सातादेखि चीनका विभिन्न शहरमा चार्टर उडान सुरु हुने जानकारी दिए। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाको 24औं राष्ट्रिय सम्मेलन तथा वार्षिक साधारण सभाका अवसरमा पर्यटन मन्त्री किरातीले यस्तो जानकारी गराएका हुन्। विक्रम सम्वत 2079 पुस 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालनको 5 महिनासम्म अन्तर्राष्ट्रिय उडान गर्न सकेको छैन। यो विमानस्थल भएर आन्तरिक उडान भइरहे पनि अन्तर्राष्ट्रियतर्फ अहिलेसम्म कुनै पनि उडान भएका छैनन्। नेपाल एयरलाइन्सले यही जेठ 29 गतेदेखि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत नियमित उडान गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचारको काण्डमा सबै दलका ठूला नेताहरूको संलग्नता रहेको आरोप लगाएका छन्। काठमाडौँको बसन्तपुरमा भ्रष्टाचार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा ठूला दलहरूको सर्वदलीय सहमति जस्तो रहेको जिकिर गरे। उनले गाउँघरतिर नेता आउँदा चोर आए भन्छन् भनेर कुनै बेला दिएको अभिव्यक्ति अहिले पुष्टि भएको जिकिर समेत गरेका छन्। भ्रष्टाचार मात्रै नभई मुलुकमा अन्य व्यतिथिले समेत जरा गाडेको उनको भनाइ छ। उनले अहिलेको सरकारले सुशासनका क्षेत्रमा काम गर्नै नसक्ने समेत बताएका छन्। नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई कोशी प्रदेश सरकारबाट बाहिरिन आग्रह गरेको छ। बिहीबार बसेको पार्टीको संसदीय दलको बैठकले माओवादी केन्द्र र जसपालाई तत्काल सरकार छाड्न आग्रह गर्दै पत्र पठाउने निर्णय गरेको हो। संसदीय दलका नेता उद्धव थापाका अनुसार बैठकले नामाकरणको विपक्षमा आन्दोलनरत पक्षलाई वार्तामा बोलाउन प्रदेश सरकारसँग माग समेत गरेको छ। त्यस्तै आन्दोलनरत पक्षलाई पनि संयमता अपनाउन आग्रह गरिएको छ। कांग्रेस संसदीय दलको बैठकले बजेट निर्माणका लागि सरकारलाई सुझाव
जवाब दिन केदार कार्कीको नेतृत्वमा 5 सदस्य समिति पनि बनाएको छ। यस्तै कांग्रेस संसदीय दलको बैठकले ल्यापटप खरिद प्रक्रिया रोक्न समेत प्रदेशसभा सचिवालयलाई आग्रह गर्ने निर्णय गरेको छ। प्रदेशसभा सचिवालयले सांसदका लागि 100 वटा ल्यापटप खरिदको प्रक्रिया अगाडि बढाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब पालो अर्थ रफ्तारको। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समयमै मल उपलब्ध गराउन भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको बताए। गत वर्ष जस्तो किसानलाई मल अभाव हुन नदिनका लागि यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको र सम्बन्धित मन्त्रालयबाट काम अगाडि बढिसकेको प्रधानमन्त्रीको दाबी छ। प्रधानमन्त्री दाहालले यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषि र किसानहरूको हितलाई ध्यानमा राखिएको उल्लेख गरे। त्यस्तै उत्पादन र रोजगारी वृद्धिको कुरालाई उच्च प्राथमिकता दिइने उनले प्रतिबद्धता समेत व्यक्त गरे। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्कले नेपाल आलु उत्पादन गर्ने देशहरूमा अग्रपङ्क्तिमा देखाउँछ। तर भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने चालु वर्षको 9 महिनामा नेपालले 6 अर्ब 90 करोड 86 लाख रुपैयाँको आलु आयात हुँदा सोही अवधिमा नेपालबाट जम्मा 30 लाख 95 हजार रुपैयाँको मात्रै आलु निर्यात भएको छ। समीक्षा अवधिमा नेपालले भारत, बङ्गलादेश, अमेरिका, नेदरल्यान्ड्स र इन्डोनेसियाबाट 26 करोड 41 लाख 26 किलोग्राम आलु आयात गरेको छ। आयातित आलुमा 99% हिस्सा भारत र बङ्गलादेशको छ। साउनदेखि चैतसम्ममा 6 अर्ब 82 करोड रुपैयाँ बराबरको 26 करोड 5 लाख 94 हजार किलोग्राम भारतबाट र 8 करोड 51 लाख रुपैयाँ बराबरको 35 लाख 28 हजार किलोग्राम आलु बङ्गलादेशबाट आयात भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ठकालले अर्थतन्त्रमा 81% योगदान रहेको निजी क्षेत्रलाई फस्टाउने वातावरण सृजना नगरे अर्थतन्त्र सङ्कटमा पर्ने बताएका छन्। अर्थतन्त्रमा निजी क्षेत्रको योगदान बारेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ठकालले 9 महिनामै 6 लाख युवा कामका लागि विदेशिएको तथ्य उजागर गर्दै आर्थिक विकासका लागि निजी क्षेत्रको नेतृत्वदायी भूमिका आवश्यक रहेको जनाएका छन्। अध्यक्ष ठकालले 85% रोजगारी निजी क्षेत्रले प्रदान गरेको अध्ययनमा देखिएको दावी गरे। न्यून मागका कारण निजी क्षेत्रका अधिकांश व्यवसाय आधा भन्दा कम क्षमतामा चलिरहेको उल्लेख गर्दै ठकालले 3 त्रैमासमा आर्थिक वृद्धि दर ऋणात्मक रहनु चिन्ताजनक अवस्था भएको बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले निजी क्षेत्र मैत्री वातावरण सृजना गर्न सरकार प्रतिबद्ध रहेकाले उद्योग व्यवसाय मैत्री नीति मार्फत निजी क्षेत्रसँग सहकार्य गर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले बिहिबारबाट सुरु गरेको 6औं चेम्बर एक्सपोमा बोल्दै मन्त्री भण्डारीले अर्थतन्त्र चलायमान बनाउनका लागि पनि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको भन्दै निजी क्षेत्रका समस्याहरू समाधान गर्न पछि नपर्ने बताएका छन्। जेठ 8 गतेसम्म सञ्चालन हुने एक्सपोमा नेपालमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीहरू, जडीबुटी, अटोमोबाइल, विद्युतीय सामग्री, फेसन वेयर, छाला जन्य वस्तुहरू प्रदर्शनी एवं बिक्रीका लागि राखिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको सौर्य विद्युत परियोजनाको निर्माण कार्य 70% काम पूरा भएको छ। कुल 79 करोड लागत रहने परियोजनाको निर्माण कार्य 3.5 वर्ष अघि सुरु गरिए पनि कोरोना महामारी लगायतका विविध कारणले निर्धारित समयमा सम्पन्न हुन सकेको थिएन। शिव शताक्षी नगरपालिका 4 मा झापा एनर्जीले निर्माण गरिरहेको परियोजनामा 22 बिघा जमिनमा हाल प्यानल राख्ने संरचना निर्माणको काम भइरहेको र असार मसान्तसम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको छ। अब बाँकी न्युज। केन्द्रीय राजनीतिमा सत्ता समीकरण बदलिएको लामो समय भइसक्यो। केन्द्रको बदलिएको समीकरण अनुसार 6वटै प्रदेशमा सरकार पनि बदलिए, तर कोशी प्रदेशमा पुरानै समीकरणको सरकार कायम छ। नयाँ प्रदेशसभा सदस्यले प्रदेशको नामाकरण चाहिँ दियो, तर सरकार पनि पुरानै कायम छ। केन्द्रीय सत्ता गठबन्धन अनुसार सरकार छाड्ने हो भने यो प्रदेशमा सरकार मात्रै ढल्दैन, मध्यावधि निर्वाचनकै सम्भावना प्रबल देखिन्छ। तर पनि मध्यावधितर्फ नै धकेल्ने गरी कांग्रेसले सत्ता छोड्ने निर्णयमा पुगेको छ। एक रिपोर्ट।
पछिल्लो समय प्रदेश नामाङ्करणको नाममा पहिचान पक्षधरहरूले गरिरहेको आन्दोलनले कोशी प्रदेशमा अशान्ति र द्वन्द्वको अवस्था सृजना भइरहेको छ। निरन्तर रूपमा आन्दोलनका घटना हुँदा प्रदेशमा अशान्ति फैलिएको भन्दै कोशी प्रदेश कंग्रेस संसदीय दलको बैठकले भइरहेको आन्दोलन रोक्न पहिचानवादीहरूलाई आग्रह गरेको छ। साथै पहिचान पक्षधरहरूको आन्दोलनलाई समाधान गर्न सरकारको तर्फबाट मन्त्री स्तरीय कार्यदल गठन गर्न पनि बैठकले माग समेत गरेको छ। तर पहिचानवादीहरूको आन्दोलनले कोशी अशान्त बनेको निष्कर्ष निकालेको कंग्रेसले प्रदेशलाई नै अरू अशान्त पार्ने निर्णय गरेको छ। कोशी प्रदेशलाई मध्यावधि बाटोमा धकेल्ने कंग्रेसले कोशी प्रदेश कंग्रेस संसदीय दलले केन्द्रको गठबन्धनमा रहेको गठबन्धनले सरकार छाड्नुपर्ने निष्कर्ष निकालेको छ। विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको संसदीय दल बैठकको निर्णय सार्वजनिक गर्दै कंग्रेसको कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले दोधारे नीति लिएको आरोप लगाए। थापाले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई तत्काल प्रदेश सरकारबाट फिर्ता हुन आग्रह गरे। उनले केन्द्रमा भएको 10 दलीय गठबन्धन अनुसार नै कोशी प्रदेशमा पनि सरकार निर्माणका लागि सरकारमा सहभागी माओवादी केन्द्र र जसपालाई समर्थन फिर्ता लिनुपर्ने निर्णय गरेको जानकारी दिए। हामीले त जोरदार के माग गरेको छौं भनेदेखि चाँडोभन्दा चाँडो यो प्रदेश सरकारमा 10 दलीय गठबन्धनको सरकार होस्। 10 दलीय गठबन्धनभित्र रहेका दलहरूले तुरुन्त आफ्नो समर्थन फिर्ता गरेर नयाँ सरकार निर्माणको कार्य प्रारम्भ गरोस् भनेर हामीले हाम्रो नेताहरूलाई भनेर आएका। कंग्रेस संसदीय दलका नेता थापाले प्रदेश सभाको अङ्कगणितका आधारमा 1 महिने सरकार बनाएर भए पनि गठबन्धन तोडिनुपर्ने बताए। मध्यावधि निर्वाचनको अवस्था आए त्यसको सामना गर्न पनि नेपाली कंग्रेस तयार रहेको उनको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट तारा आचार्यको साथमा ब्युरो रिपोर्ट। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता औल्याए। श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै उनले वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने मत समेत राखे। कार्यक्रममा मन्त्री सिंहले मात्र नभई अन्य अधिकारीहरूले नेपाली बजारको तथ्यगत अवस्थाबारे अवगत गराएका थिए। एक रिपोर्ट। श्रम सम्बन्धी तालुकदार मन्त्रालय हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। यस मन्त्रालयका मन्त्री हुन् शरद सिंह भण्डारी। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा यिनै मन्त्रीले भने पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार आउन सकेको छैन। यति मात्रै होइन, उनले श्रम विभाग खिएर माथि उठ्न सक्ने अवस्थामा नै नरहेको समेत बताए। मन्त्रालयमा वैदेशिक रोजगार बाहेकका विषयमा कुरा गर्दा स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने उनको भनाइ छ। यसले मुलुकभित्र नै श्रम सम्बन्धी जटिल अवस्थालाई प्रष्ट पारेको छ। श्रमको व्यवस्थापनमा चुनौतीका पहाडको अवस्था पनि प्रष्ट छ। जबसम्म श्रम बजार व्यवस्थित, मर्यादित र सुरक्षित हुँदैन तबसम्म उद्योगहरू अघि बढ्न नसक्ने समेत श्रम मन्त्रीले औल्याएका छन्। हुन त रोजगारीका लागि सरकारले 753 वटै पालिकामा प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र स्थापना गरेको छ। तर यसको व्यवस्थापनको पाटो भने कमजोर नै देखिन्छ। रोजगारका सम्पूर्ण सम्भावनाहरूलाई एकीकृत गर्ने हिसाबले रोजगारीका सम्भावनाहरूलाई एकद्वार प्रणालीमा रोजगार सेवा केन्द्रमा पुर्याउने उद्देश्य त सरकारको छ, तर अवस्था उस्तै लथालिङ्ग। समस्याहरू धेरै छन्। यद्यपि सरकारले तालिम प्राप्त जनशक्तिहरूलाई रोजगारदाताहरूसँग जोड्ने प्रयास गरिरहेको दावी भने गर्छन् श्रम मन्त्री सिंह। हामी रोजगारका सम्पूर्ण सम्भावनाहरूलाई एकीकृत हिसाबले फन्ड हिसाब किताबमा वन्डो सिस्टममा हामी रोजगार सेवा केन्द्रमा त्यहाँ पुर्याउँछौँ र जति स्किल ट्रेनिङदेखि लिएर सारा सम्भावना छन् हामी तिनै पुर्याउँछौँ र त्यहाँ चाहिँ नै त्यो बजारसँग चाहिँ त्यहाँबाट तपाईँको चाहिँ त्यो रोजगारी श्रमिक बजारसँग हामी रोजगारदाताहरूलाई चाहिँ जोड्न खोजिराखेका छौँ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी गत वर्षको बजेटमा नै नेपाली बजारमा कम्तीमा 20% नेपाली उत्पादन राख्नुपर्छ भन्ने नीति बनाए पनि कार्यान्वयन हुन नसकेको बताउँछन्। बजेटमा नै नीतिगत व्यवस्था गरे पनि कसले कार्यान्वयनमा ल्याउने भन्ने बारेमा कोही जिम्मेवार नभएको उनको भनाइ छ। तत्कालका लागि 20% भए पनि बिस्तारै 40% बनाउँदै विदेशी उत्पादन विस्थापित गर्न सकिने उनी बताउँछन्। सरकारले गरेन भन्ने कुरा चाहिँ चाँडै बिकिहाल्छ। त्यहाँ भएको चिज के छ भनेर कसै हेर्दैन। त्यो गरेर कम्तीमा अहिले 20% भन्यो अनि बिस्तारै 30-40 भन्दै पुरै चाइनिज विस्थापित गर्न पनि त सकिन्थ्यो नि। खोइ प्राइभेट सेक्टरले गरेको। मैले प्राइभेट साथीहरूलाई पनि भनेको छु, त्यो घरेलु उद्योगको साथीहरूलाई पनि भने गर्नु न, पोलिसी त्यहाँ लेखिदिएको छ सरकारले। अब हामी त्यो के नेपालमा अलिकति नेगेटिभ न्यारेटिभ बिक्छ के बढी। निजी क्षेत्रका विषयमा समेत कार्यक्रममा चर्चा भएको थियो।
सरकारले निजी क्षेत्रको लागि नीति बनाएन भन्ने हल्ला हुने गरेको तर निजी क्षेत्रले पनि बनाएको नीतिलाई हेरेर कार्यान्वयन गर्न नसकेको आरोप समेत लाग्ने गरेका छन्। गत वर्षको भन्दा अर्थतन्त्र लयमा आउन थालेकोले निराश हुनुपर्ने अवस्था नरहेको आश्वासन समेत सरकारी तवरबाट आउने गरेकै छ। सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको समय भएकोले पनि पछिल्ला दिनहरूमा निरन्तर बजेट, श्रमको अवस्था, उत्पादनको अवस्था, आयात निर्यात लगायतका विविध पक्षमाथि छलफल विचार विमर्श हुने गरेका छन्। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड सांसदका प्रश्नहरूको कठघरामा। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको पहिलो दिन नै प्रतिनिधि सभाको नियम निलम्बन, कर्मकाण्डी जवाफ दिएको भन्दै एमाले सांसदहरू असन्तुष्ट। नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान जारी। प्रकरणमा मुछिनेहरू दिनहुँ बढ्दै। मुस्लिम नेता मिया र भुटानी शरणार्थी नेता रिजाल समातिए। भ्रष्टाचारीलाई नछोड्न सडकमा खबरदारी कायमै। क्यान्टोनमेन्टको छानबिनमा दोषी ठहर भए आफू जेल जान तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। लडाकुलाई दिएको पैसामा भ्रष्टाचार अस्वीकार। कपोकल्पित र राजनीतिक पूर्वाग्रहीले प्रेरित भएको प्रचण्डको दाबी। कोशी प्रदेशमा सत्ता गिजलो कायमै। मध्यावधि निर्वाचनमा धकेल्ने गरी कांग्रेस संसदीय दलको निर्णय। माओवादी र जसपालाई सरकार छोड्न कांग्रेसले पत्र पठाउँदै मध्यावधि निर्वाचनको सम्भावना उच्च। र सिद्धवारमैया भारतको कर्नाटक राज्यको नयाँ मुख्यमन्त्री बन्ने निश्चित। सिद्धवारमैयालाई मुख्यमन्त्री बनाउन भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गे र पूर्व अध्यक्ष राहुल गान्धी बीच सहमति। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। जस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।